महिनाअनुसार बच्चाको मानसिक विकास र शारीरिक विकास कुन रूपमा हुनुपर्छ आफ्नो बच्चा नर्मल वा एब नर्मल के भइरहेको छ तपाईँलाई मूल्याङ्कन गर्न सजिलो होस् भन्ने उद्देश्यले यो भिडियो तयार गर्दैछु आफै खाने उभिने बाबा आमा काका भनेर बोलाउन कहिले कुन महिनाबाट सुरु गर्छ बच्चाको लम्बाइ कहिले डबल हुन्छ महिनाअनुसार बच्चाको तौल कति हुनुपर्छ महिनाअनुसार बच्चाले गर्ने क्रियाकलाप के के हुनुपर्ने दोस्रो वर्षमा केवल बच्चाको तौल तिन केजी मात्र बढ्छ जस्तै बच्चाको तौल तेह्र महिनामा आठ पोइन्ट पाँच केजीदेखि बाह्र पोइन्ट पाँच केजीसम्म हुन्छ यसै गरी चौध महिनामा बच्चाको तौल नौ केजीदेखि तेह्र पोइन्ट पाँच केजीसम्म हुन्छ बच्चा जब पन्ध्र महिना पुरा गर्छ तब बच्चा एक्लै हिँड्न सक्छ भर्याङ आफै चढ्न सक्छ दुई तिन शब्द बोल्न सक्छ खेलाउनसँग आफै खेल्न जान्दछ पन्ध्र महिनामा बच्चाको तौल कम्तीमा नौ पोइन्ट पाँच केजीदेखि चौध पोइन्ट पाँच केजीसम्म हुन्छ यो तौल लगभग बिस महिनासम्म स्थिर रहन्छ किनकि यो बेलामा बच्चाको शारीरिक क्रियाकलाप धेरै हुन्छ सोह्र महिनामा बच्चा भर्याङको तलमाथि गर्न सक्छ चम्चाले खान सक्छ डाइपर वा सुरुवाल भिजेपछि आफै फेर्न मन गर्छ जब बच्चा एक्काइस महिनाको हुन्छ तब उसको तौलमा पुनः वृद्धि हुन लाग्छ बाइस महिनामा बच्चाको तौल कम्तीमा पनि नौ पोइन्ट आठ केजीदेखि चौध पोइन्ट आठ केजीसम्म हुन्छ तेइस महिनामा मैं बच्चाको तौल लगभग दस केजीदेखि पन्ध्र केजीको बिचमा रहन्छ जब बच्चा चौबिस महिनाको हुन्छ तब बच्चा राम्ररी हिँड्न दौडिन भुइँबाट सामानहरू टिप्न प्रत्येक भर्याङको खुड्किलामा पाइला राख्दै भर्याङ चढ्न र ढोकाको चुकुल खोल्न सक्ने हुन्छ साधारण तिन चार शब्द वा वाक्यहरू बोल्न सक्छ दिशा वा पिसाब आयो भन्न सक्छ चौबिस महिनामा बच्चाको सामान्य तौल बाह्र केजी हुनुपर्छ भने लम्बाइ नब्बे सेन्टिमिटर र टाउको गोलाइ अडचालिस सेन्टिमिटर हुनुपर्छ किन यसरी बच्चाको तौल पहिलो वर्ष जस्तो गरी बढ्दैन किन उमेर बढे पनि उसको तौल तिन तिन केजीले मात्र बढेको हो भन्ने कुरा बुझ्न यहाँ हेरौँ सामान्यतया पहिलो वर्ष बच्चाको कुनै पनि एक्टिभिटीहरू हुँदैन जस्तै हात गोडा चलाउने हिँड्ने बोल्ने वा अन्य शारीरिक परिश्रम केही हुँदैन र खाएको प्राय सबै शरीरमा लाग्छ त्यही भएर पहिलो वर्ष बच्चाको तौल अत्याधिक वृद्धि हुन्छ दोस्रो वर्षमा गइसकेपछि बच्चाका यी एक्टिभिटीहरू बढ्न लाग्छन् र खाएको खानाको शक्ति विभिन्न एक्टिभिटीहरूमा खर्च हुन्छ त्यसैले तौलको वृद्धि तीव्र रूपमा हुँदैन बच्चा जति ठुलो हुँदै जान्छ उसको खाना पनि बढ्दै जान्छ खानाको मात्रा र पटक बढे पनि बच्चाले गर्ने शारीरिक कसरत हिँडुल र उसले खेल्ने कारणले गर्दा शक्ति जति सबै खर्च हुन्छ र बच्चाको तौल बढ्न पाउँदैन यहाँ छोरा र छोरीको तौलको वृद्धिमा तौल केही फरक पर्न सक्छ दुवैको तौल एकनासले वृद्धि हुँदैन तौलको वृद्धि हुँदै बच्चाको विकास हुन आमाले खुवाउने दुध तथा खानेकुराको पटक र मात्राले धेरै प्रभाव पार्छ जस्तै दुध बच्चालाई चुसाउँदा कम्तीमा पन्ध्र मिनट चुसाउने भनिन्छ किनकि पहिलो सुरुमा दुध आउँदा दुधबाट आउने पातलो पानीको मात्रा बढी हुन्छ यसले बच्चाको शरीरमा पानीको मात्रा पुरा गर्छ अन्य शक्ति खास केही हुँदैन शक्ति दिने बच्चाको इम्युनिटी पावर बढाउने बाक्लो दुध पछि लास्टतिर आउँछ त्यसैले बच्चाले आमाको दुधबाट पुरा शक्ति पाउनको लागि आमाको स्थान पुरा खाली नहुन्जेल कम्तीमा पन्ध्र मिनट चुसाउनु भनेको हो यसै गरी खानाको पनि टाइम टेबल अनुसार मिलाएर बच्चाको उमेर अनुसार सबै प्रकारको खाना खुवाउँदा निश्चित रूपमा बच्चाको राम्रो वृद्धि विकास हुन्छ तपाईँ यो हेल्थ ये टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला किनभने नयाँ हेल्थ टिप्स आउने बित्तिकै पहिला तपाईँले हेर्न पाउनुहुनेछ